एभ्रिवान सबैलाई जोरले सेवारो नमस्कार ए होइन यो नमस्कार होइन है सबैजना के गर्दै हुन्छ यतिखेर है म चाहिँ यहाँ सन्चै छु है यसो हावा खानु डाँडामा बसिरहेको छु आशा गर्छु तपाईँहरू पनि त्यहाँ सबैजना सन्चै हुनुहुन्छ है अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोस् है त्यो भिडियोमा मैले कुरा गरेको थिएँ किम्बुको जाम भनेर जुन तपाईँहरूले अगाडि ब्यानरमा नि देख्नुभयो र यो भिडियोको टाइटलमा नि देखिहाल्नु भएको छ किम्बुको जाम। तर सबैभन्दा पहिला किम्बुको जाम बनाउनु थाल्नुभन्दा पहिला चाहिँ सुरुमा के गर्नुपर्छ त किम्बुको हार्भेस्टिङ भनेपछि किम्बु त टिप्नुपर्छ नि होइन। त्यसको लागि म अहिले किम्बु खान र किम्बु टिप्नको लागि भनेर अलिक माथि डाँडामा आएको छु। डाँडा निकै रमाइलो छ है, यसको भ्यू हेर्न चाहनुहुन्छ त हेर्न चाहन्छ नहेर्नुहोस् देखाइदिन्छु नि त ल हेर्नु है। ल यो देख्दै हुन्छ यहाँ चाहिँ हाम्रो कटेर छ है, यो पुरै गाउँ है। यहाँ तापरीपट्टि चाहिँ चैनपुर खानबारी है। अनि डाँडामा है हावा चलिरहेछ, त्यही भएर हावाको पनि साउन्ड आइरहेको होला अलिअलि होइन। गाउँको मौसम निकै नै राम्रो हुन्छ नि, सिरी सिरी हावा है, मजा पो हुन्छ त गाउँमा। गाउँ भनेको गाउँ हो नि, सहरमा पनि मजा त हुन्छ होला है। तपाईँहरूलाई मजा हुँदैछ कि के हुँदैछ? अहिलेलाई चाहिँ म किम्बुको बोटतिरै लाग्ने भएँ है। सबैभन्दा सुरुमा के भन्नु यस्तै छ, किम्बु भनेको किम्बु क्या। किम्बु योपालि फेरि मौसम मिलेर है दामी फलिरहेछ, हेर्न चाहनुहुन्छ त? तर एक मिनट एउटा कुरा त मैले बिर्सेछु है। साँच्चै तपाईँहरूलाई किम्बु भनेको चाहिँ थाहा छ कि छैन त? किम्बु भनेको धेरैलाई त थाहा भइहाल्छ नि, लाग्छ मलाई कसलाई चाहिँ थाहा हुँदैन है। त्यही भएर म भनिदिइहालौँ, किम्बु भनेको चाहिँ किम्बु नै हो है। इङ्ग्लिसमा चाहिँ मलबेरी भनिन्छ किम्बुलाई। अहिले म त्यसकै बोट अगाडि छु, यहाँ पछाडि यो झ्यामको बोट चाहिँ किम्बुको बोट। र किम्बुको फल पनि म तपाईँहरूलाई देखाइहाल्छु कस्तो हुन्छ। टिन डिस ल है त, यो चाहिँ किम्बुको बोट है। यहाँनिर धेरै किम्बुको बोटहरू छ जुन तपाईँहरूले देखिरहनु भएको छ। किम्बु अहिले लटरम्मै पाकिरहेछ, यो कालो भएको चाहिँ पाकेको हो, अनि रातो भएको चाहिँ भर्खर पाक्नु थालेको हो। कुन गाम यो पहिला त्यो पहिला ए होइन पहिला यता है। म अहिले किम्बुको बोटमा छु हजुर है, देखिराख्नु भएको छ किम्बु। एकछिन है त, छि यस्तो नि हुन्छ भन्दा त पत्याउनु हुन्थ्यो होला। ढाँटीको मान्छे जिस्केको है, यस्तो मिठो चिजलाई कसैले छि भन्ने हो है। चोखे चाहिँ लाउने होइन है, होइन चोखे नलाउनुहोस् है। खाने भने चाहिँ मेरो घर आउनुहोस्, अहिले आइहाल्नु भने मात्र पाउनुहुनेछ, पछि यस्तै हो। किम्बु लभर हावा चलिरहेको छ गाइस। एकछिन भन्ने चाहिँ होइन नि फेरि। बस कुरा यति हो कि किम्बु देखेपछि मन थामिँदैन। किम्बु खाँदा एउटा गीत याद आयो है, कस्तो लाग्छ सुन्नुहोस् है त। तिमी यति मिठी छौ, मनै कन्ट्रोल भएन। एक मिनट, किम्बु खाने चक्करमा त बिर्सिहालेछु भिडियो पनि बनाउनु पर्नेछ होइन। भिडियो होइन जाम पनि बनाउनु पर्नेछ। रुक्नुहोस्, पर्खिनुहोस्, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। अनि साँच्ची एउटा कुरा, तपाईँहरू जतिजनाले नि यो भिडियो हेर्दै हुन्छ, भिडियोलाई लाइक कमेन्ट सेयर, धेरैभन्दा सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु नि फेरि। किम्बु छ गाइस, अलिअलि मर्की पनि लागेको छ, तर टेन्सन कलाइस तर
किम्बु किम्बु लडिहाल्नु पर्ने चाहिँ थिएन कि के भन्नु हाँगा भाँचिएर झरेपछि त। अनि अर्को कुरा होलीमा तपाईँहरूले यसको रङ पनि युज गर्न सक्नुहुन्छ है। किम्बुको रङ हेर्नुहोस् क्या दामी लाग्दैछ। आहा होली होली हे बाई होली हे बुरा नमान्नु होली हे। ए म कता बोलिन थालेँ। होलीमा तपाईँहरूले यसको रङ पनि युज गर्न सक्नुहुन्छ है। यसको रङ पनि दामी हुन्छ है। आहा तर अर्को कुरा होलीको बेलामा नि किम्बु पाकेको हुँदैन। भर्खरै झरेको याद छ मलाई है। त्यही भएर रुखमा म त्यति बेर बस्दिनँ। अब झरेर किम्बुको जामतर्फ लागौँ है त हामी है। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। सबैभन्दा सुरुमा त अब होइन त्यसै नै होइन सबैभन्दा सुरुमा चाहिँ होइन अब किम्बु टिप्ने हो है। त्यसपछि मात्र जाम बन्ने प्रक्रिया सुरु हुन्छ। आर्मी हो क्या आर्मी। हेरौँ है त ल अब म टिप्छु है। त्यसको भिडियो टिपिराखेको भिडियो बनाउँदा नि भिडियो लङ हुन्छ। अगाडिको भिडियोहरू पनि लामो लामो भयो है। त्यही भिडियोहरू लामो भएकै कारण अब आउने भिडियो चाहिँ अलिक छोटो छोटो नै बनाऊँ भनेर चाहिँ भिडियो बनाउन थालिरहेको छु है। भिडियो चाहिँ राम्रै हुँदैछ जस्तो मलाई पनि लाग्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्टमा अवश्य भन्नुहोस् है त। सबैभन्दा सुरुमा चाहिँ जामको कुरा गरौँ है। जाम भनेको के हो तपाईँहरू धेरैजनालाई त थाहा नै होला, तर अझै पनि थुप्रै मानिसहरूलाई थाहा छैन है जाम भनेको के हो भनेर। जाम भनेको तपाईँहरूले कुनै पनि टिभीमा अथवा सिरियलमा देख्नु नै भएको छ होला। ब्रेडमा होइन चम्चीले अथवा चक्कुले बाक्लो चिज दलेर माथिबाट अर्को ब्रेडले ढाकेर चाहिँ खाने गरिन्छ जुन तपाईँले देख्नु भएको छ। त्यही बाक्लो गुलियो चिज होइन त्यो चाहिँ जाम हो है। जुन जाम चाहिँ गुलियो हुने गर्छ स्पेसल्ली होइन, र जुन पनि फलको बनाएको र त्यही फलको स्वादमा हुन्छ। आज चाहिँ हामीले किम्बुको जाम बनाउन गइरहेको छौँ होइन, र यो किम्बुकै टेस्टमा हुन्छ अलिअलि। अनि सबैभन्दा सुरुमा चाहिँ किम्बु टिप्यौँ है। किम्बुको साइन्टिफिक नेम चाहिँ मोरस अल्बा हो है। जुन तपाईँहरूलाई थाहा छैन भने मैले भनिदिइहालेँ। मैले चाहिँ किम्बु टिपेर बकेटमा राखेँ सुरुमा है। अनि यसलाई चाहिँ पिसेर तपाईँहरूले पनि यसरी ढुट्टो बनाउनु होला। त्यसपछि चाहिँ के गर्ने काम के हुन्छ भने यसलाई तपाईँहरूले भाँडा बसाउनु होला। भाँडामा त्यस किम्बु पिसेर राखेको झोल राख्नुहोस् अनि त्यसलाई उमाल्नुहोस्। र थोरै यो अहिले हालेको देख्नु भएको छ यो चाहिँ अमिलो हो होइन। अमिलोले चाहिँ हाम्रो जामलाई चाहिँ छिटो पाक्न र बाक्लो हुन मद्दत गर्छ। र त्यसपछि हामीले यसमा चाहिँ चिनी हाल्नुपर्ने हुन्छ जुन तपाईँहरूले देखिराख्नु भएको छ है। चिनी चाहिँ यसलाई गुलियो बनाउन हाल्नुपर्छ र बाक्लो बनाउन पनि हामीले जबसम्म बाक्लो हुँदैन तबसम्म पकाइराख्नुपर्छ र चिनी पनि हालिराख्नुपर्छ। हामीले चिनी चाहिँ जति गुलियो खान मन हुन्छ होइन त्यति हाल्नुपर्छ। र चिनीको मात्रामा चाहिँ तपाईँहरूले एक भाँडा पकाउनु भने 2-3 कप हाल्न सक्नुहुन्छ चिनी चाहिँ, जुन मैले पनि हालेर देखाइरहेको छु तपाईँहरूलाई। त्यसपछि यसलाई केही क्षण पाक्न दिनुहोस् है। त्यसपछि पाकेपछि जाम रेडी हुन्छ हाम्रो। छिटो र सजिलो तरिका छ। जुन अगाडिको बट्टा देख्नु भएको छ त्यो चाहिँ जाम बनिसकेपछि हामीले प्याक गरेको हो देखिराख्नु भएको छ। बट्टामा राख्यौँ है। यसरी अब यसलाई तपाईँहरूले स्टोरेज गरेर भण्डारण गरेर लामो समयसम्म राख्न सक्नुहुन्छ। यति भन्दै जामको भिडियो चाहिँ यहीँ सकिन्छ है। जाम बनाउन चाहिँ निकै नै सजिलो छ जुन तपाईँहरूले देखिहाल्नुभयो। र एउटा बोनस पोइन्ट है त, गाला पनि रातै भइरहेछ। यो के कारणले भन्दा यही किम्बुको काम हो है। बोनस पोइन्टमा के रहनेछ भने किम्बुको टेस्ट। लेट्स स्टार्ट। यो कालो किम्बु यसलाई खाने टेस्टी। अरे यो पात बिचमा टेस्टी होइन। यो रातो किम्बु टेस्टी। स्वाख अमिलो। अन्त्यमा मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा गएर अलमा सेट गर्न नभुल्नुहोस्। आजको भिडियो चाहिँ यति नै। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई। स्टे सेफ स्टे हेल्दी। बिस्कुटसँग जाम हेर्नुहोस्। अब हाम्रो रेणुकाजीले खाएर देखाउनु टेस्ट कस्तो छ।
nice. Nice. Oh, very nice.